नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। शुभ मंगलाचरण ओ सौदर सन्विजिहान दिशि विदिशि तिरस्कृत सावित्रमर्ची वाह्यांधकार छत जगद गदंकार भुमना स्वधामना दुखर जोर दूर गर्जतिबुदर भुवधू कंठ वैकल्य कल्या ज्वाला जज्वल्यमाना वितरत भवतां विप्सया विप्सिदानी। आज को दिन यहाँ सब को सुखद बनोस, मंगलमय होस। आज मिति 2077 साल असार महीना 23 गते मंगलवार, तदनुसार जुलाई 7 तारीख सन 2020, नेपाल समय 1140, दिन लागा सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर श्रवण कृष्ण पक्ष को आज द्वितीय तिथि श्रवण नक्षत्र विष्कुंभ योग वणिजकरण आनंदाद योग में आज लुम्ब योग परेको छ। सूर्योदय बिहान 5:15 में भयो भने सूर्यास्त साँझ 7:01 में हुने छ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुने छ। आज चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ भने आज चारै दिशा यात्राको लागि शुभ साहित रहेको दिन हो। आज कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने उत्तम शुभ समय 12:00 बजेबाट 3 बजेसम्म रहेको छ। अशुभ समय 3:00 बजेबाट 4:30 बजेसम्म भने आज राहु काल जो अशुभ समय रहनेछ। आज भगवान गणेश भाव भगवानको बार हो मंगलबार। गणेश भगवानलाई दुबो चढाउनु, सिन्दूर चढाउनुहोस्। भगवान गणपतिलाई ओम गं गणपतये नमः, भगवानलाई स्वामीको पातले पूजा गर्नुस्, दिव्य फल प्राप्ति हुन्छ। र बेलुका बखा हनुमान जीको आराधना गर्नुस्, एउटा दियो जलाएर संकट कटे मिटे सब पीड़ा सबै कष्ट आपत्तिहरू श्रद्धा भक्ति प्रेमले पूजा गर्नुभयो पाठ गर्नुभयो भने सबै मनोरथ यहाँको पूरा हुने दिन हो आज। र आजको लागि विभिन्न नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आज तपाईँको लागि भने विशेष पशु किनबेचको लागि राम्रो छ। आज घरमा कुकुर पाल्नको लागि अथवा ल्याउनको लागि कुनै पशुहरू बेच्नको लागि चराचुरुङ्गीको लागि आजको दिन अति उत्तम दिन हो, सफल हुने शुभ मानिन्छ। आज दिन श्रवण नक्षत्रलाई उत्तम नक्षत्रको रूपमा लिएको छ। त्यस्तै आज नयाँ काम गर्दा गुण खाएर काम गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। तर मकर राशि हो भने तपाईँले आज नयाँ काम शुरू नगर्नुहोस्, किनकि तपाईँको आज घात भार रहन गएको छ। आज तुलसी पत्र नटिप्नुहोला, तुलसी पत्र टिप्न नहुने बार आज रहन गएको छ। आज कपाल काट्नुभयो भने 8 महिना आयु घट्दछ। त्यस्तै भगवानलाई आजको दिन तपाईँले नैवेद्यको रूपमा केरा चढाउनु भयो भने तपाईँलाई सुख शान्ति प्राप्ति हुन्छ। नयाँ कपडा आज लगाउनु भयो भने आगाको डर हुने पोलिने भए हुन्छ। शरीरमा तेल लगाउनु भयो भने कष्ट हुने दिन हो आज, तेल नलगाउनु होला आज शरीरमा। र त्यस्तै भगवानको दिव्य स्मरण गरेर काम गर्नु यहाँलाई उत्तम हुने दिन रहेको छ। भगवानलाई रक्त वस्त्र रातो वस्त्र लगाउनुहोस् र भगवानलाई रातो चढाउनुहोस्, आफूले पनि रातो कपडा लगाएर भगवानको पूजा गर्नुहोस्। गणेश भगवानको हनुमानजीको जस्तो स्वरूप छ त्यस्तै वस्त्र धारण गरेर पूजा गरियो भने भगवान अझ छिटो प्रसन्न हुनुहुन्छ। र रातो वस्त्र लगाउनुहोस्, कुनै नयाँ काम गर्दा होस् अथवा पूजा गर्दा होस्, आजको दिन तपाईँको लागि रक्त वस्त्र अति सुन्दर मानिएको छ। रक्ताम्बर रक्त बपु, रातो कपडा रातो शरीर बनाएर दिव्य तिलक लगाएर पूजा गर्नुहोस्, तपाईँले तपाईँको पूजा सफल हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय तपाईँको लागि आज राम्रो ग्रह चलेको छ, शुभ कार्यको चर्चा चल्नेछ र भाग्यले साथ दिएला तपाईँको आजको दिन मनोबल उच्च बन्नेछ भने सुच्याटेका सबै काम तपाईँको सफल हुने शुभ दिन यहाँको रहनेछ। शुभ रंग यहाँको आज रहन गएको छ गुलाबी, शुभ देवता हनुमानजी। वृष राशि समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रह गोचरहरू चलिरहेका छन्। कतै कुनै कुनै काम सफल गर्नको लागि निकै संघर्ष मेहनत परिश्रम गर्नु पर्ला, तर कुनै कुनै काममा भने सानो तिनो समस्या आइलाग्न सक्छ। तर मेहनत परिश्रम गर्नुभयो भने तपाईँ आज पूर्ण सफल हुने ग्रह गोचरले देखाएको छ।
शुभ रंग आज यहाँ को रातो, शुभ देवता भगवान शिवजी। मिथुन राशि समय यहाँ को लागी भने आज को दिन ग्रह गोचर के अप्ठारो अप्ठारो ग्रह देखिए तपाईले आफूले आफूलाई केही कमजोरी महसूस हुने देखिरहेको छ। कुनै कुनै आफैले तपाईले बिगार्न पनि बेर्न लाग्ने छ र समय त्यति राम्रो छैन। गल्ती कहिले कहिले आफूबाट पनि हुन्छ तर देखिन्न। सतर्कता अपनाउनु, ध्यान दिएर काम गर्नुहोस्, विचार पुर्याउनु यहाँलाई उत्तम हुनेछ। शुभ रंग आज यहाँको खैरो, शुभ देवता भगवान माधव। कर्कट राशि समय अति उत्तम देखिएको छ। तपाईको रोकिएको काम सजिलै पार लाग्ला र भाग्यले साथ देला। आज बिना परिश्रम बिना मेहनत तपाईको कार्य सफल हुने देखिन्छ। ठूला बडाले सबैले तपाईलाई सहयोग गर्नेछन् भने एक पछि अर्को अवसरले तपाईलाई पछ्याउला। मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रंग यहाँको आज गुलाबी, शुभ देवता भगवान भोले बाबा। सिंह राशि समय अति उत्तम ग्रहहरू देखिएका छन्। तपाईको हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति होला। राजनीतिक कार्यमा पनि तपाईलाई पूर्ण सफलता प्राप्त हुनेछ। हिम्मत जोश जाँगर बढेर आउने दिन हो। आफन्त साथीभाइ इष्टमित्रबाट पनि पूर्ण सहयोग मिल्ने देखिन्छ भने समग्रमा आजको दिन यहाँको लागि लाभदायी शुभ रहनेछ। शुभ रंग यहाँको आज गुलाबी, शुभ देवता भगवती बगलामुखी। कन्या राशि समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज कसै कसैलाई माया प्रेममा हल्का मनमुटाव हुन सक्ने सम्भावनाको दिन हो। राम्रो गर्दा गर्दै पनि चित्त नबुझ्न सक्छ। सावधानी अपनाएर काम गर्नुहोला। विचार पुर्याएर गरिएका काममा भने तपाईँलाई राम्रो तरक्की उन्नति पनि हुनेछ। संयमित हुँदै कार्य गर्नुहोस्, तपाईँलाई अवश्य सफलता हात पर्नेछ। शुभ रंग आज यहाँको रहेको छ प्याजी, शुभ देवता गणेश भगवान। तुला राशि समय आजको दिन यहाँको लागि भने ग्रह गोचर त्यति राम्रो देखिएको छैन। आज शनि ग्रहको नराम्रो प्रभावले मनमा निराशा र शरीरमा आलस्यताले घेर्न सक्छ। अधिकार प्राप्ति लागि निकै मेहनत परिश्रम गर्नु पर्ला। महत्वपूर्ण कार्यहरू बन्न बन्न लाग्छ। बीचमा अडचन आउने बाधा आउने योग छ। अलिकति आफै मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, यहाँलाई कार्य सिद्धि हुनेछ। संयमित भएर अगाडि बढ्नु यहाँको लागि राम्रो हुने ग्रह देखिएको छ। शुभ रंग तपाईँको आज रातो, शुभ देवता भगवान विष्णु। वृश्चिक राशि समय अति उत्तम, राम्रा ग्रहहरू चलेका छन्। तपाईले सोचेका काम सबै पूरा होला। पारिवारिक जीवन खुशियालीपूर्ण रहनेछ भने आज तपाईँको मन मिल्ने साथीसँग भेटघाट होला। आँटे थाकेका काम पूरा होला। मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रंग आज यहाँलाई खैरो, शुभ देवता हनुमानजी। धनु राशि समय आजका ग्रह गोचरहरू अत्यन्त राम्रा छन्। आज तपाईँ समाजमा राम्रो व्यक्तित्व भित्र पर्नुहुनेछ। आफन्त साथीभाइबाट सहयोग मिल्नेछ भने आज गरेको कामबाट पूर्ण हौसला प्राप्त होला। आमदानीको स्रोत पनि आज फेला पर्ला। समग्रमा आजको दिन यहाँको लागि लाभदायी र शुभ रहने देखिन्छ। शुभ रंग यहाँको पहिलो, शुभ देवता भगवान नृसिंह। मकर राशि समय आजको दिन यहाँको लागि राम्रा ग्रहहरू चलेका छन्। तर कुनै कुनै काममा हल्का केही विलम्ब होला। तर धेरै जसो कामबाट तपाईँलाई सफलता मिल्ने, सन्तोष हुने, मनमा शान्ति प्राप्ति हुने दिन हो। र आजको दिनमा विशेष गरेर यात्रा युद्ध विवाह झैझगडाबाट टाढा रहनुहोस्। अन्य क्षेत्र तपाईँको लागि फलिफाप हुने दिन हो। शुभ रंग आज यहाँको लागि रहन गएको छ हल्का हरियो, शुभ देवता हनुमानजी। कुम्भ राशि समय आजको ग्रह गोचर भने राहु ग्रहले गर्दा मन चञ्चल चञ्चल भइरहला। काममा एकाग्रता नहोला। मनमा अलिकति धेरै कुराहरू आउलान्। आजको दिनमा कार्यक्षेत्रमा केही अडचन बाधा परिरहेको हुनाले सावधानीपूर्वक काम गर्नुहोस्। विचार पुर्याएर गरेका कामहरू सफल हुनेछन् र ध्यान दिएर कार्य गर्नु यहाँलाई उत्तम हुने आजको ग्रह दशा रहेको छ। शुभ रंग तपाईँको आज रहन गएको छ खैरो, शुभ देवता भगवान शिवजी। मीन राशि समय तपाईँको लागि भने आजको दिन भने जस्तो देखिएको छ।
समग्रमा आजको दिन तपाईलाई भाग्यले साथ दिएला। राजनीतिक होस्, सामाजिक होस्, धार्मिक होस्, हरेक क्षेत्र तपाईको लागि मंगलमय छ। आजको दिनले तपाईलाई राम्रो साथ दिनु हुनाले तपाईले सोचेका काममा अगाडि बढ्नुस् भने यस्तो शुभ दिन तपाईको व्यतीत हुनेछ। आज तपाईले चिताएको काम पूरा हुनेछ। शुभ रंग तपाईको आज रहन गएको छ। पहिलो शुभ देवता भगवान वामन। हवस्त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्, यहाँको घरमा सदैव सिद्धि विनायक भगवान गणपतिको कृपा रहोस्। आजको लागि मैले विशेष जानकारी लिएर आएको छु, यहाँहरूलाई केही न केही जानकारी दिने मेरो विशेषता विशेष प्रत्येक दिनको एउटा केही न केही लिएर आउँछु। आजको दिनलाई तपाईँलाई मैले एउटा राम्रो महत्वपूर्ण विषयवस्तु लिएर आएको छु। व्यक्तिले आफ्नो काम राम्रोसँग गरिरहेको छ, इमानदारी र परिश्रममा पनि कुनै कमी छैन, तर पनि काम बन्दैन भने अथवा घरमा शान्ति छैन भने अथवा यस प्रकारले तपाईँलाई घरमा सुख शान्ति प्राप्ति हुन्छ, गरेका काममा सन्तोष नहुनु, स्वास्थ्य बाधा हुनु, केही न केही अडचन भइरहनु, मन थिर नहुनु, विभिन्न रूपमा केही न केही समस्याले तपाईँलाई पिरुलिरहेको छ भने तपाईँले के गर्नुहोस्, एउटा विधि अपनाउनुहोस्। प्रत्येक दिन तपाईँले स्नान गर्ने बेलामा तपाईँले एउटा आँपको पात राख्नुहोस्, एउटा पिपलको पात राख्नुहोस्, 11 दुवोको मुन्टा राख्नुहोस् र एउटा तुलसीको पात राख्नुहोस् र त्यसपछि तपाईँले एउटा बेलको पात राख्नुहोस् र त्यो पातमा त्योमा सुनको पानी पनि राख्नुहोस्। तपाईँले सुन पानी पनि मिसाएर राखिदिनुहोस् र सुन पानी राखिसकेपछि तपाईँले त्यो जललाई महामृत्युञ्जय मन्त्रले फुक्नुहोस्। अब यो महामृत्युञ्जय मन्त्र सबैलाई आउँदैन, तपाईँले के गर्नुहोस् एउटा कुनै सानो तीर्थ जलमा, शुद्ध कहीँ चोखो जलमा कोही गुरुसँग महामृत्युञ्जय मन्त्र जप गराएर फुकेर त्यो जल ल्याएर घर राख्नुहोस्। बिहान एक थोप्लो त्यो बाल्टीमा राख्नुहोस् र आँपको पात, पिपलको पात, 11 दुबो, एउटा तुलसी, एउटा बेलको पात राख्नुहोस्। त्यो अभिमन्त्रित गरेको महामृत्युञ्जय मन्त्रले अभिमन्त्रित गरेको जल पनि एक बुदा राख्नुहोस् र सुन पानी पनि तपाईँले अलिकति त्यसै बाल्टीमा राख्नुहोस् र राखेर तपाईँले अनि स्नान गर्नुहोस्। मेरो सबै ग्रह बाधाहरू जाओस्, मेरो शरीर स्वस्थ रहोस्, मलाई भनेर आँटेका काम पुगोस् भनेर तपाईँले भगवान महामृत्युञ्जय शिवजीलाई स्मरण गरेर स्नान गर्नुहोस्। प्रत्येक दिन ओम नमः शिवाय मन्त्र स्मरण गर्नुहोस्, तपाईँलाई अवश्य रोग व्याधि समस्या अल्झन बाधा कष्टबाट तपाईँलाई मुक्ति मिल्दछ। यो अनुभव सिद्ध कुरा हो। यहाँले श्रद्धा विश्वास भक्तिका साथ गर्नुहोस्। तपाईँलाई समस्या जटिल परिरहेको छ भने यो विधि अपनाउन सक्नुहुनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्। आज तपाईँको जन्मदिन रहेको छ, जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज तपाईँको वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन खुसियाली पूर्ण रहोस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, यात्रामा हुनुहुन्छ भने तपाईँको यात्रा या शुभ कार्य पूर्ण सफल हुँदै जाओस् र भोलि जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 24 अग्नि जुरेको छ र तृतीया जया तिथि पर्न गएको छ र भोलिको दिन पनि तपाईँले पशुहरू, गाई भैँसी, पशु, कुकुर, चरा चुरुङ्गी आदि किनबेच गर्नको लागि उत्तम शुभ साइत रहेको छ। भोलिको शुभ साइत बिहान 6 बजेबाट 8 बजेसम्म लाभ र अमृत बेला रहनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको मंगलमय होस्। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौ अरूलाई पनि बचाऊ भन्दै भगवान परमात्माले यहाँहरू सबैको रक्षा गरून् भन्दै सुभाषिण वचनका साथ म विदा हुन्छु। ओ लक्ष्मी बास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणी भित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा, चिन्ता पीर भावले र दुखले कहिले नपाउँछु न, आउन् विष्णु विरिञ्ची शंकरहरू
आशीष बरसाऊना।